जी नेपाल एचडी टेलिभिजन अब तपाई सँगसँगै जी समाचारको साथमा प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट मैम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट, अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर, आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 9858 21 864 र 9858 20 179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। धारा, के तपाईले तेलको शुद्धता चेक गर्नु भएको छ? शुद्धता? तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सक्कली तोरीको तेलमा नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म रन्जु अधिकारी। सुरुमा हेडलाइन्स। उपत्यकामा चल्ने सवारी साधनमा आजदेखि जोरबिजोर प्रणाली लागू। बिहानैदेखि यात्रुहरूलाई शास्ति भएको जानकारी। माओवादी केन्द्रको पार्टीभित्रको सम्पूर्ण कामको जिम्मा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने निर्णय। एमसीसीको विषयमा परिमार्जन सहित अघि बढ्ने कुरामा छलफल। पूर्व प्रधान न्यायाधीश मोहन प्रसाद शर्माको निधनमा आइतबार देशभरका अदालतमा शोक विदा दिने निर्णय। अदालतको पूर्ण बैठकमा शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना। नेपालमा आज शनिबार 10,254 जनामा कोरोना संक्रमण पुष्टि, थप 16 जनाको मृत्यु। भारतको मुम्बईमा एउटा भवनमा आगलागी, 6 जनाको मृत्यु। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको मेगा अक्सनको लागि नेपालका 15 जना खेलाडीको नाम दर्ता गराएका खेलाडीको नाम सार्वजनिक गर्न नमिल्ने भनाइ। धारा, के तपाईले तेलको शुद्धता चेक गर्नु भएको छ? शुद्धता? तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सक्कली तोरीको तेलमा सधैँ। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट मैम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई
कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। आउनुहोस् पोषण युक्त चम्किलो त्वचा प्रयोग गर्नुहोस् लक्स हरेक दिन। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट। सर्वोत्तम सुपर ग्रेडमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौँ। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकिल अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 9858 21 864 र 9858 20 179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकामा चल्ने सवारी साधनमा आज शनिबारदेखि जोर बिजोर प्रणाली लागू भएको छ। कोरोना महामारीलाई न्यूनीकरण र रोकथामका लागि प्रशासन कार्यालयले सवारी साधनमा सञ्चालनमा जोर बिजोर प्रणाली लागू गरेको हो। आज शनिबार उपत्यकाका विभिन्न स्थानमा जोर बिजोर प्रणाली कार्यान्वयन गराउनका लागि प्रहरीहरू सक्रिय देखिएका थिए। अत्यावश्यक कामका लागि सञ्चालन हुने र तोकिएका गाडीमा जोर बिजोर प्रणाली लागू नहुने तीनवटै जिल्ला प्रशासन कार्यालयले जनाएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन कार्यालयले विज्ञप्ति निकालेर औषधि एवं स्वास्थ्य सामग्री बोकेका गाडी, एम्बुलेन्स, दमकल, सब वाहन, ग्यास र पेट्रोलियम पदार्थ बोकेका सवारी साधनको हकमा भने जोर बिजोर प्रणाली लागू नहुने भएको छ। यस्तै खाद्यान्न, दुग्धजन्य पदार्थ, फलफुल, तरकारी, पानी, अन्डा, माछा, मासु, पशुपक्षी, दाना एवं कृषि तथा पशुजन्य सामग्री बोक्ने गाडी सञ्चालन गर्न पाइनेछ। यसैगरी निर्माण सामग्री बोक्ने गाडीमा चालक र सहचालक मात्र हुनुपर्नेछ। परिचय पत्रको आधारमा बैंक, बीमा, वित्तीय संस्था, वायु सेवा कम्पनी, डाक तथा कुरियर सेवा, दूरसञ्चार सेवा प्रदायक निकायका कर्मचारीले प्रयोग गर्ने गाडी सञ्चालन गर्न पाइने प्रशासन कार्यालयले जनाएको छ। यता सार्वजनिक यातायात व्यवसायीले सार्वजनिक गाडीमा जोर बिजोर प्रणाली कोरोना संक्रमण रोकथामका लागि व्यवहारिक नहुने तर्क गरेका छन्। तर बिहानैदेखि काममा जाने यात्रुहरू ठाउँ ठाउँमा गाडी कुरेर बसेको देखिन्छ। कामधन्दा जान कटौती नहुने तर यातायातका साधन भने घट्ने भएर यात्रुको चाप बढेको छ। यसले गर्दा यातायातमा झन भिड बढ्न सक्नेतर्फ चिन्ताहरू पनि थपिएका छन् भने काममा जाने यात्रुहरूलाई शास्ति पनि भएको छ। नेकपा माओवादी केन्द्रले पार्टीभित्रको जनपरिचालनका कामहरूको जिम्मा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा आज शनिबार बसेको माओवादी पूर्व स्थायी कमिटी सदस्यहरूको बैठकले हाल पार्टीभित्र कुनै पनि कमिटी नरहेकाले जनपरिचालनका कामहरूको जिम्मा पार्टी अध्यक्ष प्रचण्डलाई दिने निर्णय गरेको हो। कोरोना महामारीका कारण पार्टीको केन्द्रीय समिति बैठक केही दिनपछि मात्रै बोलाउने र तत्कालका लागि जनपरिचालनका कामका लागि निर्देशन दिने जिम्मा प्रचण्डलाई दिने निर्णय भएको माओवादी नेता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। त्यस्तै बैठकले एमसीसीको बारेमा चर्को बहस भइरहेकोले त्यसलाई समाधान गर्न गठबन्धनले बनाएको कार्यदलको सुझाव दिएपछि मात्रै परिमार्जन सहित अघि बढ्ने कुरामा छलफल भएको उहाँले जानकारी दिनुभएको छ। त्यस्तै सकेसम्म तीनवटा चुनाव एकैपटक गर्ने विषयमा पनि छलफल र परामर्श भएको नेता महराले जानकारी दिनुभएको छ। निर्वाचन आयोग, बुद्धिजीवीहरू, पत्रकारहरू त्यसपछि कानूनविदसँग सल्लाह लिएर मात्र चुनावका बारेमा आवश्यक निर्णयमा पुगिने उहाँले बताउनु भएको छ। को समसामयिक परिस्थिति विषयमा ब्रिफिङ गर्ने र परामर्श लिने उद्देश्य साथ यो बैठक बोलाइएको हो। बैठक आज बस्ने भन्ने कुरा थियो केन्द्रीय समितिको बैठक। हामीले यो बैठक तत्काललाई बस्न सम्भव छैन किनभने यो कोभिड अहिलेको जुन कोभिडको स्थिति छ यो अलिकति चर्को छ।
त्यस कारणले कोभिड अलि मत्थर नहुन्जेलसम्म बैठक स्थगित गर्ने, तर तत्काल कामको निमित्त अध्यक्ष कमिटीले कामहरू अगाडि बढाउने, केही तलका सङ्गठनात्मक कामहरू बाँकी छन् भने टुङ्गाउने, एमसिसी कुरा चाहिँ अलि चर्को ढङ्गले उठाएको छ। त्यसमा हाम्रो पार्टीले एउटा कार्यदल बनाएको छ, पार्टी सरकारले गठबन्धनले त्यसको सुझाव लिएर आवश्यक परिमार्जन र संशोधन गरेर अगाडि बढ्न सुझाव दिने र त्यो कार्यदलको सुझाव पर्खिने भन्ने निर्णय हो। यस विषयमा नेकपा माओवादी केन्द्र सत्तारूढ गठबन्धनभित्र स्थानीय तहको निर्वाचनका विषयमा सहमति हुन सकेको छैन। यसअघि शुक्रबार बसेको सत्ता गठबन्धन अन्तर्गतको संयन्त्रले तिनै तहको निर्वाचन एकैपटक गर्ने विषयमा विज्ञहरूसँग छलफल गर्ने निर्णय गरेको थियो। सर्वोच्च अदालतको आज बसेको पूर्ण बैठक फुलकोटले पूर्व प्रधान न्यायाधीश मोहन प्रसाद शर्माको निधनमा आइतबार देशभरका अदालतमा शोक बिदा दिने निर्णय गरेको छ। सर्वोच्च अदालतका सहप्रवक्ता देवेन्द्र ढकालले पूर्ण बैठकपछि आज जारी गरेको प्रेस विज्ञप्तिमा सर्वोच्च, उच्च र जिल्ला विशेष तथा न्यायाधिकरण गरी देशभरका अदालतमा आइतबार शोक बिदा दिने निर्णय गरेको उल्लेख छ। पूर्व प्रधान न्यायाधीश शर्माको 88 वर्षको उमेरमा बुधबार निधन भएको थियो। सरकारी सेवामा 2015 सालमा प्रवेश गर्नुभएका शर्मा 2017 सालमा कानुन मन्त्रालयको शाखा अधिकृतबाट बढुवा भएर अदालतको न्यायाधीश भएर काम गर्दै 2054 चैतदेखि 2056 मङ्सिर 30 गतेसम्म नेपालको प्रधान न्यायाधीश भएर काम गर्नुभएको थियो। स्वर्गीय शर्माको एक छोरा र एक छोरी रहेका छन्। सर्वोच्च अदालतको पूर्ण बैठकले पूर्व प्रधान न्यायाधीश शर्माको निधनप्रति दुःख व्यक्त गरी चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना प्रकट गरेको छ। कोरोना महामारीलाई न्यूनीकरण र रोकथामका लागि प्रशासन कार्यालयले सवारी साधन सञ्चालनमा जोरबिजोर प्रणाली लागू गरेको छ। आज शनिबार उपत्यकाका विभिन्न स्थानमा जोरबिजोर प्रणाली कार्यान्वयन गराउनका लागि प्रहरीहरू सक्रिय देखिएका छन्। यसै विषयमा विक्रम दाहालको एक रिपोर्ट। नेपालमा 2 साता यता कोरोना भाइरसको संक्रमण भयावह तरिकाले बढेको छ। पुस तेस्रो साता करिब 4% रहेको संक्रमण दर माघ पहिलो सातामै 42% पुगेको छ। पुस तेस्रो साता अर्थात् पुस 18 गतेदेखि 24 गतेसम्मको तथ्याङ्क हेर्दा संक्रमण दर 4.7% रहेको थियो। त्यस साता 80,050 जनाको नमुना परीक्षण गर्दा 3822 जनामा संक्रमण पुष्टि भएको थियो। माघ पहिलो सातासम्म आइपुग्दा 1 गतेदेखि 7 गतेसम्मको तथ्याङ्क अनुसार संक्रमण दर भयावह तरिकाले बढेर 42.36% पुगेको छ। यस अवधिमा 1,43,960 जनाको नमुना परीक्षण गर्दा 60,982 जनामा संक्रमण पुष्टि भएको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा आजदेखि यातायातमा जोरबिजोर प्रणाली लागू भएको छ। कोभिड-19 संक्रमणको रोकथामका लागि उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले सार्वजनिक र निजी सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरेका हुन्। जस अनुसार जोर गते जोर नम्बर प्लेटका गाडी गुड्छन् भने बिजोर गते बिजोर नम्बर प्लेटका गाडी गुड्नेछन्। प्रशासनले सार्वजनिक सवारीमा सिट क्षमताभन्दा बढी यात्रु नराख्न, सबै यात्रुलाई मास्क अनिवार्य गर्न, सवारी साधनभित्र यात्रुले प्रयोग गर्ने गरी सेनिटाइजरको व्यवस्था गर्न पनि आदेश दिएको छ। यसैगरी जिल्लाभित्रका सबै सार्वजनिक र सरकारी निकायमा आलो पालोको सेवा प्रवाहको उचित प्रबन्ध कार्यालय प्रमुखले गर्ने भनी आदेश पनि दिएको छ। जोर बिजोर प्रणाली लागू नहुने सवारी साधन आदेश अनुसार अत्यावश्यक सेवामा प्रयोग हुने र तोकिएका सवारी साधनलाई भने जोर बिजोर प्रणाली लागू हुने छैन। औषधि एवं स्वास्थ्य सामग्री बोकेका एम्बुलेन्स, दमकल, सब वाहन, ग्यास, पेट्रोलियम पदार्थ बोकेका सवारी साधनमा भने जोर बिजोर प्रणाली लागू हुने छैन। त्यसैगरी खाद्यान्न, दुधजन्य पदार्थ, फलफुल, तरकारी, अन्डा, पानी, माछा मासु, पशुपन्छी, दाना एवं कृषि तथा पशुजन्य सामग्री बोक्ने सवारी साधन पनि निर्वाध रूपले सञ्चालन गर्न पाइनेछ। त्यस्तै निर्माण सामग्री बोक्ने सवारी साधन, परिचय पत्रका आधारमा बैंक, बिमा, वित्तीय संस्था, वायु सेवा निगम, कुरियर सेवा, दूरसञ्चार सेवा, सञ्चार माध्यमका सवारी साधन सञ्चालन गर्न पाइने पनि उल्लेख गरेको छ। यस्तै सूचना तथा प्रसारण विभागबाट जारी भएका प्रेस पास तथा पत्रकार परिचय पत्र रहेका सञ्चारकर्मीले प्रयोग गरेका सवारी साधन, सरकारी र कूटनीतिक नियोगका सवारी साधन सञ्चालन गर्न पाइने काठमाडौँका निमित्त प्रमुख जिल्ला अधिकारी सुप्रभा खनाल ढुङ्गेलद्वारा जारी आदेशमा उल्लेख गरिएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रदेश नम्बर 1 को झापा, मोरङ र सुनसरी, मध्य प्रदेशको धनुषा, बागमतीको ललितपुर, काठमाडौँ, भक्तपुर, चितवन, मकवानपुर र काभ्रे, गण्डकीको कास्की र नवलपरासी, लुम्बिनीको रूपन्देही र बाँके तथा सुदूरपश्चिमको कैलालीमा संक्रमण दर उच्च देखिएको छ। यी जिल्लामा सक्रिय संक्रमितको संख्या 500 नागेको छ। जी न्यूज नेपालका लागि क्यामेरामा छविराम पराजुलीका साथ विक्रम दाहाल, काठमाडौँ। पछिल्लो समय देशभर कोरोना संक्रमित थपिँदै जाँदा महामारी विरुद्ध अग्रपंक्तिमा खटिने स्वास्थ्य कर्मी समेत संक्रमित हुने क्रम बढेको छ। कोरोना भाइरसको तेस्रो लहर ओमिक्रोनको जोखिम बढ्दै जाँदा गण्डकी प्रदेशमा 3 साताको अवधिमा चिकित्सक, स्टाफ, नर्स लगायत 268 स्वास्थ्य कर्मी संक्रमित भएका छन्। प्रदेश स्वास्थ्य निर्देशनालय पोखराका अनुसार गत पुस 17 देखि माघ 7 गतेसम्म गण्डकीका मनाग बाहेकका जिल्लामा उक्त संख्यामा स्वास्थ्य कर्मी संक्रमित भएका छन्। प्रदेशको राजधानी शहर पोखरामा सबैभन्दा बढी स्वास्थ्य कर्मी कोरोना संक्रमित भएको निर्देशनालय माथको प्रदेश स्वास्थ्य अल्पकालीन कार्य सञ्चालन केन्द्रका संयोजक नवराज शर्माले जानकारी दिनुभएको छ। उहाँका अनुसार कास्कीमा सबैभन्दा बढी 138 स्वास्थ्य कर्मी संक्रमित भएका छन्। विगत 5 दिनमा महोत्तरी जिल्लामा विभिन्न स्थानबाट स्रोत नखुलेको रु 50 लाख सहित 5 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक दिनेश कुमार आचार्यले विगत 5 दिनमा स्रोत नखुलेको रु 46 लाख 4,200 र रु 15 लाख 36,000 बराबरको चेक, 2,000 जाली नोट र करिब रु 3 लाख नक्कली नोट बनाउने कागज सहितको 5 जनालाई पक्राउ गरिएको जानकारी दिएको छ। प्रहरीले गत माघ 3 गतेका दिन जिल्लाको मटिहानी नगरपालिका 8 स्थित नेपाल भारत 10 गजा क्षेत्रबाट मटिहानी नगरपालिका 3 बस्ने 23 वर्षीय सहाउद्दिन राईलाई स्रोत नखुलेको रु 30 लाख सहित पक्राउ गरेको थियो। सुदूरपश्चिमको प्रमुख पर्यटकीय स्थल खप्तर क्षेत्रमा पुनः हिमपात भएपछि अहिले आन्तरिक पर्यटकको घुइँचो लाग्न थालेको छ। जिल्लामा कोरोना जोखिम कायमै रहे पनि खप्तरमा हिउँसँग रमाउनका लागि अहिले यहाँ दैनिक आन्तरिक पर्यटक भित्रिन थालेका छन्। हिमपातका कारण खप्तर क्षेत्र निकै रमणीय बनेको त्यहाँ गएर आएका पर्यटकहरू बताउँछन्। हिमपातपछि त्यहाँका डाँडाकाँडा निकै रमणीय तथा शीतम्य भएका छन्। गएको पुस 14 गते पहिलो पटक हिमपात भएको खप्तर क्षेत्रमा माघ 5 गते रातिबाट पुनः हिमपात भएको हो। खप्तरमा हिमपात भएपछि यहाँ आएका आन्तरिक पर्यटकहरू निकै रमाइरहेको बताइएको छ। हिमपातपछि त्यहाँ रमाइलो गर्नका लागि दैनिक 12 देखि 15 जनासम्म आन्तरिक पर्यटक घुम्न र रमाइलो गर्न आउने गरेको खप्तर राष्ट्रिय निकुञ्जको कार्यालय झिग्नाले जनाएको छ। वालिङ नगरपालिकाले कोभिड-19 को परीक्षण, भोजन तथा औषधिलाई निःशुल्क गरेको छ। नगरपालिकाले वालिङ स्थित गरौं प्राथमिक अस्पतालमा निर्माण गरेको आइसोलेसन सेन्टरमा कोभिड-19 संक्रमणका कारण भर्ना भएर बसेका बिरामीलाई खाना, नास्ता तथा औषधि निःशुल्क उपलब्ध गराएको नगर प्रमुख एवं अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दिलीप प्रताप खाँडले बताउनुभयो। विश्वभर महामारीका रूपमा फैलिएको नयाँ भेरिएन्ट सहितको कोभिड-19 को संक्रमण दर वालिङमा पनि उच्च छ। उहाँले भन्नुभयो, अस्पतालकै क्यान्टिनबाट निःशुल्क खाना, नास्ता र अस्पतालबाट उपलब्ध हुने औषधि सहित उपचारलाई निःशुल्क गर्ने व्यवस्था मिलाएका छौं। कोभिड-19 को संक्रमण दर बढ्दै जाँदा नगरपालिकाले गरौं प्राथमिक अस्पतालमा 50 शैय्या सहित अक्सिजन सिलिन्डर, अक्सिजन कन्सन्ट्रेटर लगायतका स्वास्थ्य उपकरणहरू र स्वास्थ्य कर्मीलाई तयारी अवस्थामा राखिएको उहाँले जानकारी दिनुभएको छ। जी न्यूज नेपालमा अब एकैछिन विश्राम अगाडि हेडलाइन्स। उपत्यकामा चल्ने सवारी साधनमा आजदेखि जोरबिजोर प्रणाली लागू, बिहानैदेखि यात्रुहरूलाई शास्ति भएको जानकारी। माओवादी केन्द्रको पार्टीभित्रको सम्पूर्ण कामको जिम्मा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने निर्णय। एनसीसीको विषयमा परिमार्जन सहित अघि बढ्ने कुरामा छलफल। पूर्व प्रधान न्यायाधीश मोहन प्रसाद शर्माको निधनमा आइतबार देशभरका अदालतमा शोक विदा दिने निर्णय। अदालतको पूर्ण बैठकमा शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना। नेपालमा आज शनिबार 10,254 जनामा कोरोना संक्रमण पुष्टि, थप 16 जनाको मृत्यु।
भारतको मुम्बईमा एउटा भवनमा आगलागी 6 जनाको मृत्यु। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको मेगा अक्सनको लागि नेपालका 15 जना खेलाडीको नाम दर्ता गराएका खेलाडीको नाम सार्वजनिक गर्न नमिल्ने भनाइ। धारा, के तपाईँले तेलको शुद्धता चेक गर्नुभएको छ? शुद्धता? तपाईँले तोरीको तेलको क्वालिटी तपाईँको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सक्कली तोरीको तेलमा सधैँ राग आउँछ। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो एन्ड लभली। नेहा, एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषण युक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर, आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 9858 21 864 र 9858 20 179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट, अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। विश्राम पश्चात अब बाँकी समाचार। नेपालमा आज शनिबार 10,254 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 14,462 पीसीआर परीक्षणका क्रममा 8,212 जना र 5,725 एन्टिजेन परीक्षणका क्रममा 2,042 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 10,16,845 पुगेको छ। त्यसले कोरोनाका कारण थप 16 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,651 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 708 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 8,20,283 संक्रमित निको भएका छन्। हाल नेपालमा 72,862 सक्रिय संक्रमित आइसोलेसन र 149 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता तथा बागमती प्रदेशका सांसद रामेश्वर फुयालले तत्काल स्थानीय तहको निर्वाचनको मिति घोषणा हुनुपर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले आज शनिबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले आगामी 2079 जेठ 6 गते बिहान 10 बजे नै स्थानीय तहको कुर्सीमा निर्वाचित जनप्रतिनिधिहरूले शासन गर्न पाउने व्यवस्था गर्न पाउनु पर्नेमा जोड दिनु भएको छ। नेता फुयालले देशमा अनिर्वाचित सत्ताको संविधानले परिकल्पना नगरेको स्पष्ट पार्नुभयो। 2074 मा 3 चरणमा स्थानीय तहको निर्वाचन भएको स्मरण गराउँदै अब पहिलो चरणको निर्वाचनलाई कानुनी मान्यता दिने भनिएको पनि दाबी गर्नुभयो। 2 महिना अगावै निर्वाचित हुने व्यवस्था हामीले गर्यौं। त्यो निर्वाचनमा जो सामेल हुन्छन् ती पदाधिकारीको रूपमा कायम गरिरहेका हुने छैनन्। जब उम्मेदवार हुन्छ उ खाली भइहाल्छ। त्यति मात्र होइन,
एउटै प्रमुख पदमा 2 पटक भन्दा बढी निर्वाचित नहुने कुरा पनि हामी परिकल्पना गरेका छौँ। सुशासनका लागि, जनतालाई सेवा पुर्याउनको लागि गाउँ सभाको निर्वाचन पछाडि 15 दिनभित्र, नगरसभाको निर्वाचन त्यसै गरी जिल्ला सभाको निर्वाचन पछि 30 दिनभित्र पहिलो बैठक बसिसक्ने, निर्वाचनको काम सकिसक्ने, यी खालका प्रबन्धहरू पनि हामीले गरेका छौँ। र लोकतन्त्रलाई बलियो बनाउन संवैधानिक जे व्यवस्था गर्यौँ 3 चरणमा निर्वाचन भए पनि निर्वाचन सम्बन्धी स्थानीय तहको निर्वाचन सम्बन्धी ऐनको दफा 4 को 4 मा हामीले के व्यवस्था गरेका थियौँ भने जति चरणमा गरिएको भए पनि पहिलो तोकिएको मितिलाई नै निर्वाचन भएको मानिने छ भनेर हामीले कानुनी प्रबन्ध गरेका छौँ। साक्षात्कारमा राष्ट्रिय सभाका सदस्य डाक्टर खिमलाल देवकोटाले स्थानीय तहको निर्वाचन समयमै गर्ने सवालमा कोही पनि विपक्षमा नरहेको स्पष्ट पार्नु भएको छ। तर उहाँले तीनै तहको निर्वाचन एकै चरणमा गर्न सकिने बताउनु भएको छ। उहाँले संविधान स्थानीय तहको निर्वाचनलाई पछि लान नमिल्ने भन्दै गठबन्धन दलले चुनाव नसार्ने पनि जिकिर गर्नुभयो। अब हामीले चुनावका कुराहरू पनि बरु प्रतिनिधि सभाको चुनाव पनि 2 महिना अगाडि नै गर्ने, प्रतिनिधि सभाको चुनाव पनि 2 महिना अगाडि नै गर्ने र स्थानीय तहको चुनाव पनि 2 महिना अगाडि नै किन नगर्ने भनेर बरु सबभन्दा राम्रो चाहिँ संविधानमा लेख्दा हुन्छ। पहिलो विषय हो। विशेष गरी संविधानको हामीले स्थानीय तहको चुनावको कुरा गर्दा संविधानका 3टा धाराको म कुरा गर्छु। संविधानको धारा 214 ले के भनेको छ भने स्थानीय तहको कार्यकारिणी जुन अधिकारको कुरा गर्छ, त्यसले कार्यकारिणी अधिकार चाहिँ स्थानीय गाउँपालिका र नगरपालिकामा हुनेछ भनेर 214 मा लेखिएको छ। 215 मा के छ भने 215 त्यहाँ गाउँपालिकाको कुरा गरेको छ। गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र वडा सदस्यको समय अथवा अवधि 5 वर्षको हुनेछ भनेर 215 मा लेखेको छ संविधानको धारा। 216 नगरपालिकासँग सम्बन्धित छ र नगरपालिकाको मेयर, उपमेयर, अध्यक्ष के अरे वडा अध्यक्ष र वडा सदस्यको समय अवधि भनेको 5 वर्षको हुनेको छ भनेको छ। अब त्यहाँ तीनै संविधानका ती 2टा धारा 215 र 216 हामीले हेर्यौँ भने के भनेको छ भने त्यसको समय कसरी सकिन्छ त भनेपछि निर्वाचित जनप्रतिनिधिको समय सकिने भनेको 3टा कारण दिएको छ, त्यहाँ संविधानमा लेखेको छ। डाक्टर सुरेन्द्र महतोले निर्वाचन भनेको लोकतन्त्रको मेरुदण्ड भएको भन्दै समयमै स्थानीय तहको निर्वाचन हुनुपर्नेमा जोड दिनु भएको छ। महतोले देशभर मुलुकभर 761 सभा सरकार रहेको उल्लेख गर्दै यी सरकारबीच अन्तर सम्बन्ध भए पनि सबै स्वायत्त रहेको धारणा राख्नुभयो। कार्यकाल घटी बढी हुनै सक्दैन भने 6 महिना पछि चुनाव किन गर्ने? त्यो 6 महिनाको अवस्था के हुने त? संविधानको इन्टरप्रिटेसन गर्ने हो भने 6 महिनाको समय हो भने 6 महिनासम्म के स्थानीय तह सरकार विहीन हुने, सभा विहीन हुने, त्यो त कल्पना गरेको छैन। भन्दाखेरि यो संविधान निर्माण गर्दाखेरि र स्थानीय तह निर्वाचन ऐन, प्रदेश सभा निर्वाचन ऐन बनाउँदाखेरि कपी एन्ड पेस्ट को परिणाम हो यो। जस्तै प्रतिनिधि सभा, प्रदेश सभा आफ्नो कार्यकाल पुरा नहुँदै सरकार बन्न नसक्ने अवस्थामा विघटन भएमा के भन्छ, बढीमा 6 महिनाभित्र चुनाव गराउनु पर्ने। त्यही कपी पेस्ट गरिदियो स्थानीय तहको हकमा र स्थानीय तहमा त्यो राखिदियो, जब त्यो कुरा कुनै तालमेल नै मिल्दैन। संविधान र कानुनको मर्म जुन 5 सालको जीवन छ स्थानीय तहको, हरेक स्थानीय तहको आफ्नो लाइफ ग्यारेन्टी छ 5 वर्ष। चाहे त्यो वैशाखमा चुनाव भएको छ भने उसको वैशाखमा 5 वर्ष पुग्छ, अषाढमा छ भने अषाढमा 5 वर्ष पुग्छ, आश्विनमा छ भने आश्विनमा 5 वर्ष पुग्छ। त्यसलाई घटीबढी गर्न सकिँदैन। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले निर्वाचन नागरिक तन्त्रको कोर भ्यालु भएकोले संविधानमा लेखिएको कुरा लागू हुने बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचन समयावधि सकिएको 6 महिनाभित्र गर्नु भनेर संविधानले नै भनेकोले यसबाट दायाँ बायाँ गर्न नमिल्ने स्पष्ट पार्नुभयो। अर्को अधिवक्ता डाक्टर दिनेश त्रिपाठीले एउटै मितिमा तीनै तहको निर्वाचन गर्न नमिल्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको मुम्बईमा एउटा भवनमा आगलागी हुँदा 6 जनाको ज्यान गएको छ। मुम्बईको तारदेवमा रहेको एउटा 20 तले भवनमा आज शनिबार बिहान आगलागी भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। कमला भवनको 18औं तलाबाट आगलागी भएको हो। 6 जनाको ज्यान गएको र 28 जना घाइते भएको इन्डिया टुडेले जनाएको छ।
घाइतेको भाटी अस्पतालमा उपचार भइरहेको छ। 13 दमकल तथा 7वटा पानीका जेटले आगो निभाएका छन्। आगलागीको कारण भने खुलेको छैन। भारतीय सूचना तथा प्रसारण मन्त्रालयले आफ्नो देश विरुद्ध दुष्प्रचार र नियोजित झुटो समाचार फैलाएको आरोपमा 35वटा युट्युब च्यानल र 2वटा वेबसाइट ब्लक गरेको छ। भारतीय सूचना तथा प्रसारण सचिव अपूर्व चन्द्राले पत्रकार सम्मेलन गरी उक्त जानकारी दिनुभएको हो। ती सबै वेबसाइट र युट्युब च्यानल पाकिस्तानबाट सञ्चालन भइरहेको उहाँले बताउनुभयो। भारतीय गुप्तचर एजेन्सीहरूले त्यस्ता सामाजिक सञ्जालका अकाउन्ट र वेबसाइटमा कडा निगरानी राख्दै यस सम्बन्धमा कारबाहीका लागि मन्त्रालयलाई जानकारी गराएको उहाँले बताउनुभयो। अपूर्व चन्द्राले ती च्यानल र साइट मार्फत भारतको बारेमा झुटो समाचार फैलाएको जानकारी दिनुभएको छ। यी च्यानलहरूका सब्सक्राइबर 1 करोड 20 लाख रहेका छन्। त्यहाँ राखिएका सामग्री 1 अर्ब 30 करोड पटकसम्म हेरिएका छन्। त्यस्ता थप च्यानल बन्द गर्न अवरुद्ध हुनेछन्। 35 युट्युब च्यानल र 2 वेबसाइट ब्लक गर्नुका साथै 2वटा ट्विटर, 2 इन्स्टाग्राम र एउटा फेसबुक अकाउन्ट पनि बन्द गरिएको छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले चीन र अमेरिकालाई वार्ता गर्न आह्वान गर्नुभएको छ। राष्ट्र संघका महासचिव गुटेरेसले विश्व बजार र अर्थतन्त्रको ध्रुवीकरणबाट बस्न व्यापार र प्रविधिमा अमेरिका र चीनलाई वार्ता गर्न आह्वान गर्नुभएको हो। चीनसँग वाशिंगटनको वर्ष पुरानो प्रविधि विवादका विषयमा गुटेरेसले आफू सधैँ एकीकृत विश्व बजार र एकीकृत विश्वव्यापी अर्थतन्त्रको पक्षमा रहेको बताएको चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। अब खेल समाचार। आउँदो अप्रिलदेखि सुरु हुने इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको मेगा अक्सनको लागि नेपालका 15 जना खेलाडीले नाम दर्ता गराएका छन्। नाम दर्ताको लागि तोकिएको अन्तिम दिन अस्ति बिहिबारसम्म 1214 जना खेलाडीले नाम दर्ता गराएका थिए, जसमध्ये 896 भारतीय र 318 भारत बाहिरका खेलाडीहरू रहेको आइपिएलले जनाएको छ, जसमा 15 जना खेलाडी नेपाली रहेका छन्। नाम दर्ता गराएका नेपाली खेलाडीको नाम उल्लेख छैन। नेपाल क्रिकेट संघ क्यानले पनि अहिले खेलाडीको नाम सार्वजनिक गर्न नमिल्ने जनाएको छ। आइपिएल खेल्नको लागि सबैभन्दा धेरै अस्ट्रेलियाबाट 59 जना खेलाडीले नाम दर्ता गराएका छन्। खेलाडी किनबेच अर्थात् अक्सन आउँदो फेब्रुअरीमा हुनेछ। आइपिएलमा एकपटक लखनऊ र अहमदाबादका 2 टोली थपिएपछि क्लबको संख्या 10 पुगेको छ। हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। उपत्यकामा चल्ने सवारी साधनमा आजदेखि जोरबिजोर प्रणाली लागू। बिहानैदेखि यात्रीहरूलाई शास्ति भएको जानकारी। माओवादी केन्द्रको पार्टीभित्रको सम्पूर्ण कामको जिम्मा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने निर्णय। एनसीसीको विषयमा परिमार्जन सहित अघि बढ्ने कुरामा छलफल। पूर्व प्रधान न्यायाधीश मोहन प्रसाद शर्माको निधनमा आइतबार देशभरका अदालतमा शोक विदा दिने निर्णय। अदालतको पूर्ण बैठकमा शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना। नेपालमा आज शनिबार 10,254 जनामा कोरोना संक्रमण पुष्टि, थप 16 जनाको मृत्यु। भारतको मुम्बईमा एउटा भवनमा आगलागी, 6 जनाको मृत्यु। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको मेगा अक्सनको लागि नेपालका 15 जना खेलाडीको नाम दर्ता गराएका खेलाडीको नाम सार्वजनिक गर्न नमिल्ने भनाइ। हौस् त अहिलेका लागि जी नेपाल एसटी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसटी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। धारा, के तपाईले तेलको शुद्धता चेक गर्नु भएको छ? शुद्धता? तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकली तोरीको तेलमा सधैँ राग आउँछ। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली।
फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किन किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस् जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर, आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौँ। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकिल अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 9858 21 864 र 9858 20 179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट, अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै